नमस्कार, मेरो नयाँ ब्लगमा सबैलाई स्वागत छ साथीहरू। मेरो ब्लगमा चाहिँ आज हामी मणिचुट जाँदैछौँ। म र मेरो भाइ भएर मणिचुट गएर यसो हजुरहरूलाई त्यहाँको बारेमा सबै भन्नेछौँ। त्यहाँबाट जाने, त्यहाँको ब्युटिफुल नेचुरल भ्यूहरू देखाउनेछौँ र तपाईँहरूलाई सकेसम्म नयाँ नयाँ कुराहरू देखाउने आशा गरेको छु। ल साथीहरू, हामी चाहिँ यहाँबाट घरबाट निस्क्यौँ। हाम्रो घर यतापट्टि भयो, हामी चाहिँ अब यतातिर निस्क्यौँ। निस्केर हामी लाग्दैछौँ। साथीहरू, आज पुरै मौसमले च्यालेन्ज गरिरहेको थियो। हामी पनि के काम भनेर हामीले पनि मौसमलाई च्यालेन्ज गरेर आज घुम्न जाने प्लान बनाएर हामी मणिचुट जानलाई निस्क्यौँ। साथीहरू, हामी चाहिँ अहिले आलापट जाने बाटोतिर अगाडि बढिरहेका छौँ। वरिपरिको रमणीय दृश्य हेर्दै अगाडि बढ्दैछौँ हामी। यस्तो मौसम र यस्तो रोडको यात्राको मजा छुट्टै छ। हामीहरू दुईजना चाहिँ अगाडि गफ गर्दै अगाडि बढ्दैछौँ। अहिलेको लागि त यात्रा एकदम स्मुथ र आनन्दमय भइरहेछ। तर अगाडि बाटो के कस्तो छ पुगेर मात्र थाहा होला। अब बाटोको बारेमा त्यहाँको अवस्था चाहिँ सबै तपाईँहरूलाई म भन्नेछु। त्यसैले अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला। र यदि यस्ता ट्राभल ब्लग र मोटो ब्लग मनपर्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। अब लागौँ हामी मणिचुटतिर। Wanna clear a bottle of Cabernet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got. त्यसपछि हामी डाँसी चोकबाट सिधै साँखुतर्फ बढ्यौँ। बाटोभरि धेरै राम्रा दृश्यहरू थिए, तर ती सबै देखाउन थाल्दा अलि भिडियो लामो हुन जान्छ। त्यसैले थोरै यसलाई स्किप गर्दै अगाडि बढेका छौँ। त्यसैले साथीहरू, भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको साथ र माया नै हाम्रो लागि सबैभन्दा ठुलो हौसला हो। अब हामी ठ्याक्कै साँखु पुलिस चौकी अगाडि आइपुग्यौँ। पुलिस चौकीबाट थोरै अगाडि बढेपछि यहाँ एउटा चोक आउँछ। यो चोकबाट हामी लेफ्ट लाग्छौँ। हामी यो गेटबाट छिरेर सिधै ढुङ्गाले छापेको बाटो चाहिँ नछोडिकन अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि एउटा बाटो आउँछ। ठ्याक्क त्यो बाटोबाट सिधै वज्रयोगिनी जाने बाटो कता हो भनेर हामीले त्यहाँ सोध्छौँ। अनि त्यहाँबाट हामी सिधै वज्रयोगिनीतिरको बाटोतिर लाग्छौँ। अहिले चाहिँ त्यहाँ बिचमा बाटो बनाउँदै गरेको हुनाले हामी चाहिँ थोरै घुम्नु परेको थियो। त्यही भएर त्यो बाटो चाहिँ लेफ्टतिर जानुपर्ने, हामी राइटतिर गएर अलिकति घुमेर वज्रयोगिनी जाने कता हो भन्दै सोध्दै अगाडि बढ्यौँ। ठ्याक्कै यो चोक आइसकेपछि यहाँबाट हामी एउटा बाटो चाहिँ बालाक्सीदेखि मेलम्चीतिर जाने बाटो निस्किन्छ। यहाँबाट लेफ्टतिर लाग्छ है त। लेफ्ट Say you need your space, then pull me close. I read your silence, louder than most. One day you're warm, the next day you're cold. Got me second guessing what I already know. I give you love, but you ration yours. You open up just to close the door, just to close the door. हामी यो बाटो नछोडिकन अगाडि आउँदै गर्दाखेरि थोरै अगाडि आइसकेपछि हामीले यहाँनिर एउटा बोर्ड देख्न सक्छौँ। त्यो बोर्डमा चाहिँ एउटा माथि मणिचुट जाने, एउटा यता यो कच्ची बाटो चाहिँ यता गाउँतिर जाने बाटो हो भने यता हामी मणिचुट जाने बाटोतिर दाहिनेतर्फ लाग्छौँ। यो बाटोको भ्यू चाहिँ अति दामी के अति दामी, कस्तो निलो आकाश देखिरहेको छ। यहाँनिर चाहिँ एउटा बोर्ड टालेको रहेछ। त्यो बोर्डमा चाहिँ माथिपट्टि मणिचुट जाने बाटो अनि तल त गाउँ जाने बाटो भनेर ठ्याक्क देखाएको रहेछ। हामी चाहिँ माथितिर लाग्छौँ। साथीहरू, हामी चाहिँ अब मणिचुट आइपुग्नै लागिसक्यो। अनि तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ कतिको हाइटमा आइपुग्यो। अनि यहाँ पछाडिबाट भ्यू चाहिँ एकदम राम्रो आइरहेको, तर उहाँले लागेको भएर खासै राम्रो चाहिँ देखिँदैन क्यामेरामा चाहिँ। अहिलेसम्म त बाटो राम्रो थियो, यहाँदेखि चाहिँ अलि बाटो कच्ची सुरु भयो। ठ्याक्कै यही बेलामा यहाँ इभी गाडी एउटा कच्ची बाटो कटाउन नसकेर बाटोमा अड्किरहेको छ। एकछिन 10-15 मिनटको चाहिँ अलमल भयो यहाँनिर। इभी गाडीले तान्न नसकेर घरि पछाडि घरि अगाडि गरेर बल्ल बल्ल गरेर इभी गाडीले तान्यो।
त्यसपछि हामी बिस्तारै माथितिर लाग्यौँ। कच्ची बाटोमा स्कुटरमा उफ्रिँदै उफ्रिँदै दुईजना दतङ र दुतुङ हुँदै अगाडि बढिरहेछौँ। हरियाली दृश्य भन्दै हिँड्दै, हाँस्न पनि छोडेको छैन, हिँड्न पनि छोडेको छैन। खाल्डङ खुल्डङ ढुङ्गा केही बाँकी छैन। अफ रोडमा हिँड्नको मजा अर्कै छ। बाटो 15-20 मिनट जति चाहिँ अलि अफरोड छ। त्यसैले तपाईँहरू चाहिँ स्कुटरमा आउनुहुन्छ भने चाहिँ अलिकति एक्सपिरियन्स मान्छेले चाहिँ कुदाउनु होला। कुदाउनु नआउने मान्छेले चाहिँ सकेसम्म नकुदाइदिनु होला, गाह्रो हुनेछ। बाटो स्कुटरमा चाहिँ अलि अप्ठ्यारै हुन्छ। बाइकमा आउनेलाई चाहिँ अलिकति सहजै छ। बाइकमा आउनेलाई चाहिँ हामी अफरोड बाटो सिधै अगाडि आउँदाखेरि एउटा चोक जस्तो आउँदो रहेछ। अनि त्यो चोकबाट चाहिँ एउटा बाटो यता माथिपट्टि राइट साइडतिर जाँदो रहेछ। त्यो राइट साइडमा भएको बाटो चाहिँ ढलान गरेको बाटो रहेछ। अनि यता हामी चाहिँ अफरोड बाटोतिर आउनुपर्ने रहेछ। हामी चाहिँ झुक्केर त्यही ढलान भएको बाटोतिर गएछौँ। अनि त्यसपछि फेरि त्यहाँ एकजनालाई सोधेर फेरि त्यहाँबाट रिटर्न ब्याक भएर अनि त्यो चोकमा आएर त्यहाँबाट अनि फेरि सिधै मणिचुट जाने बाटो कता हो भन्दै अगाडि सोध्दै अगाडि आइयो। The Patron and a blender, baby. Slipping on a swimsuit is overrated. We don't need a beach to get half naked. Life's too short, let's not waste it. 'Cause paradise is wherever we make it. Oh, nice. Paradise is wherever we make it. पहिला भन्नु त पहिला हामी आउँदा टिकटै लाग्दैन थियो। अहिले त्यो टिकट लाग्ने सिस्टम रहेछ। हामी चाहिँ तलको रुटबाट आएको थियौँ हाइकिङ बज्रयोगिनी मन्दिरबाट। र अहिले चाहिँ टिकट लाग्दो रहेछ। नयाँ कुरा थाहा पाएँ मैले पनि, मलाई पनि थाहा थिएन। एउटा सानो नानी कति छिटो हाइकिङ हेर्दैछ यहाँ। You can learn to fly on your own if you don't let go. Step out of the shadows into the fire. यो ध्वजा राखेर चाहिँ राम्रो देखियो क्या है। एकजना भाइले भेट्यो ऊ तल सुन्दरजल धापड्यामदेखि ननस्टप यहाँसम्म हिँडेर कति 2.5 घन्टा लाग्यो भाइ। 2.5 घन्टा हिँडेर आइपुगेको रहेछ। अब हामी त सर स्कुटरमा आइयो 1 घन्टामा आइपुग्यो माथि। मान्छेको घुइँचो खप्यार पुरै। फोहोर कस्तो यार। When my days end, I might just fall in love. I'm not the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to you. आइपुग्यो। आमा मान्छेको भिड के त खासै केही त छैन। यो माथि आएपछि त दामी भ्यू देखिँदो रहेछ। यो झन् यो ध्वजा लगाएको रहेछ। ध्वजा हेर्दा त कस्तो राम्रो देखिने क्या। अनि मान्छेहरू चाहिँ प्रायः जसो ग्रुपमा आउँदो रहेछन् कि कपाल भएर आउँदो रहेछन्। अनि चट्ट चौरीमा बस्यो, के खायो, खानेकुराहरू खायो, रमाइलो गर्यो गर्ने गरी आउँदो रहेछन्। हामी चाहिँ लजाउन त कसरी चोटि गएर यसो हेरेर आउँ अनि यसो लोकेसन भिडियो एउटा बनाऊ भनेर आएको। तर जे होस् यहाँको भ्यूले चाहिँ मन शान्त चाहिँ हुने रहेछ। सन्डे छुट्टी पब्लिक होलिडे भएर मान्छेको आज दर घुइँचो रहेछ यहाँ पनि। मणिचुट दह चाहिँ पहिला हामी एकचोटि हाइकिङ गर्नलाई तलदेखि नै हिँडेर आएका थियौँ। त्यति फोहोर जस्तो लाग्यो मलाई चाहिँ। पहिला हेरिकन त अलिक पोल्युटेड भएछ। ल है अलिअलि सिँढी रहेछ, हल्का सिँढी रहेछ। हामी चाहिँ तल ओर्लिने क्रममा छौँ। Wine and put your hands up. Oh, keep those hands up for tonight again. Even in another lifetime, baby. And let's do tonight. यहाँबाट चाहिँ हाम्रो स्कुटर पार्किङमा थियो। पार्किङबाट निकालेर हामी ओह्रालोतिर झऱ्यौँ। अब यहाँबाट घरतिर लाग्यौँ। अब अफरोड बाटोमा मस्त स्कुटर घुइकाउँदै घरतिर सरर। पानी पर्ने सिजन भएर कस्तो हरियाली देखियो यार यो डाँडा त। दामी भ्यू।
यहाँबाट यता जान्छ लप्सी फेदीको बाटो है त्यो चाहिँ लप्सी फेदी निस्किन्छ लप्सी फेदी हुँदै दक्षिण पऱ्यो दक्षिण पऱ्यो आउँदै मेलम्चीको बाटो निस्किन्छ हामी चाहिँ अहिले यतापट्टिको बाटो आएको छौँ यताको बाटो चाहिँ लप्सी फेदी दक्षिण पऱ्यो त्यतिबाट जान्छ त्यो बाटो सिधै गयो भने ठ्याक्कै दक्षिण पऱ्यो ट्राई गरौँ है त यताको बाटोको निर्माण भइरहेछ है तपाईँहरू आउँदा उताबाट आउनु हामी चाहिँ यहाँ बाटो खुला छ कि छैन भनेर चेक गर्नु लगाएको अब बाटो पुरै बन्दै रहेछ भने त फर्किने गर्नु हुन्छ बाटो हिँड्न सक्ने बाटो रहेछ भने चाहिँ ठिकै हो बाइक स्कुटीको जाने बाटो छ सोचाइ बाइक स्कुटी जाने बाटो पनि बन्द गरिरहेको छ यसरी बनाउँदो रहेछ मेरो टाइल्स हाल्दो रहेछ यो टाइल्स भन्दा नि के भन्छ यसलाई ढुङ्गा हाल्यो अरे यताबाट पुग्छ ब्रदर पुग्छ यो बाटो पुग्छ तिमीले सुनेन अब हामीहरूमै छ साथीहरू जो बाटो यो बाटो निस्किन्छ उता निस्किन्छ साखु तल पछि छ अनि यता माथि जान्छ र यताको तलको बाटो रहेछ है वैकल्पिक बाटो पनि रहेछ ऊ यताबाट जाँदा पनि हुन्छ होला हामी यहीँबाट जाउँ यताबाट नगरौँ यो बाटो छैन त्यो अघिकै बाइक गएको बाटो गर्नु पर्ने यता बाटो छैन तल भनेको बाटो छैन भनेर बाटो छ कि छैन बाटो छैन हो बाटो छैन अघि कसले भनेको तिमीले भनेको कि तिमीले भनेको बाटो छैन भने दुईजनाले हो त्यसो भए थ्याङ्क यू ल अब चक्लेट छैन भने तिमीले चक्लेट दिनुहुन्थ्यो अब अरू कुनै दिन ल Got me second guessing what I already know. I give you love, but you ration yours. You open up just to close the